अहिले कोरोना महामारीका बीचमा पनि बिहे भोज भतेर लगायत जमघट हुने कार्यक्रम भइरहेका छन्। यस्ता कार्यले संक्रमणलाई झन घर घरमा पुर्याइरहेको छ। यस्तो जोखिमका बारे संक्रामक रोग विज्ञ डाक्टर अनुप सुवेदी के भन्छन् त? अब बिहेबारी भोज भतेर अथवा मान्छेहरूको भिड हुने चाहिँ अहिले एकदमै गर्नै नहुने काम होइन। अब यो भाइरस कसरी सर्छ भने हरेक संक्रमितले सबैलाई सार्दैन, हरेक संक्रमितले आफू वरिपरिका मान्छेलाई सारेका हुन्न होइन। कोही संक्रमितले अब आफू वरिपरिको 10 जना 20 जना 40 जनालाई नै सार्न सक्छ होइन, अथवा उसबाट सर्न सक्छ भने कोही संक्रमितबाट कसैलाई पनि सर्दैन, अधिकांश संक्रमितबाट कसैलाई पनि सर्दैन खास पनि हुने। र समग्र यो संक्रमणको ऊ चाहिँ कारण चाहिँ 20% जति मान्छेबाट चाहिँ सबैलाई सरेको हुन्छ कि धेरै जसो होइन, त्यो त्यस्तो अध्ययनहरूले देखाएको छ। तर अब तपाईँ पनि संक्रमित म पनि संक्रमित हो भने कसले चाहिँ सार्नुहुन्छ कसले सार्नुहुन्न हामीले हेरेर भन्न सक्दैन होइन। त्यसो त हामीले गर्नुपर्ने चाहिँ सकेसम्म मान्छेहरू भिडमा बस्ने काम नगरिदिनु, किनभने त्यहाँ 5 जना संक्रमित छन् भने 4 जनाले सार्नु भने तर 1 जनाले बाँकी 40 जनालाई सार्न सक्छ होइन। त्यो सुपर स्प्रेडिङ इभेन्टको चाहिँ त्यो अनुभव चाहिँ त्यसरी देखिन्छ होइन संसारभर। त्यस कारणले यो बिहेबारी भोज भतेर अझै खाने कुरामा त असाध्यै धेरै सङ्क्रमण हुने डर हुन्छ, किनभने मान्छेहरूले सबैले मास्क खोलेका हुन्छन्, बिहेहरूमा सब फोटो खिच्न पनि मास्क खोल्ने बानी हुन्छ होइन। यस्ता विभिन्न कुराहरू हुन्छन् जसले गर्दा यो हामीले अहिले चाहिँ पटक्कै गर्नै नहुने, यो मान्छेहरू भेला भएर गर्न नहुने कार्यक्रमहरू हो। हाम्रो फिभर क्लिनिकमा आउने बिरामीहरू अथवा अस्पताल भर्ना आउने बिरामीहरू सबैलाई सोध्यो भने प्रायःको एउटा न एउटा यस्तो अलिक ठुलै त्यस्तो भिडभाडमा जमघट भएको मा चाहिँ सामेल भएको त्यस्तो अनुभवहरू सुनिन्छ। एकदमै जोखिम त्यही सहभागी मान्छे बेहुला बेहुलीदेखि परिवारकै आफन्तहरूलाई नै एकदमै ठुलो जोखिम हुने खालको कुरा भएको हुनाले, र अहिले त सामान्य अक्सिजन पाउँदा निको हुने रोगलाई पनि अक्सिजन नपाउँदा होइन त्यो एउटा अस्पतालमा बेड नपाउँदाखेरि यहाँ मृत्यु भइरहेको अवस्था छ। अहिले हामी एकदमै असामान्य परिस्थितिमा छौँ। हामी यो रोगको मृत्युदर 1% भनिरहेछौँ, तर यो रोगको मृत्युदर त 1%भन्दा बढी हुँदैछ अहिले त। र त्यो किनभने सामान्य अक्सिजन दिएर र सामान्य केही औषधि दिएर निको हुने रोगलाई चाहिँ हामीले त्यसको लागि बेड उपलब्ध गराउन सकेका छैनौँ, अक्सिजन उपलब्ध गराउन सकेका छैनौँ, र मान्छेहरूको यतिकै घरमै मृत्यु भइरहेछ कि। त्यसो हुँदा मृत्युदर 1%भन्दा धेरै बढी हुनेवाला छ अहिले होइन। यस यी विभिन्न कारणले चाहिँ अहिले फेरि झन् त्यो जोखिम बढाउने बिहेबारी खेलकुद यस्ता चिजहरू चाहिँ केही पनि नगर्नु सही राम्रो कुरा।